नमस्कार। सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको यो संवादमा हामी पछिल्लो समयमा फेरि नेपालको राष्ट्रिय राजनीतिलाई तरङ्गित बनाइराखेको, प्रतिनिधि सभालाई तरङ्गित बनाइराखेको, मत विभाजित भइराखेको सन्दर्भमा मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकी सहायता परियोजना एमसिसीका सन्दर्भमा जोडिएर संवाद गर्दैछौँ। यो नेपालले यो सम्झौतामा हस्ताक्षर गरेको 4 वर्ष नागिसकेको छ, तर यति गर्भिलो विषयमा पनि गम्भीर बहस कहिले भएको छैन। एउटा निश्चित कालखण्डमा जब सरकारले प्रतिनिधि सभाको बैठकमा त्यसलाई अनुमोदनका लागि टेबुल गर्ने प्रयत्न गर्छ अनि यो विषय बहसमा आउँछ, विवादमा आउँछ। आखिर एमसिसी के हो? किन यति धेरै पेचिलो विषयमा हामी गम्भीर बहस गर्न सकिराखेका छैनौँ? संवादका लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता लीलामणि पोखरेल हुनुहुन्छ हामीसँग। स्वागत छ यहाँलाई। हामीले यही मूल सम्झौता मात्रै हेरेका छौँ। योभन्दा बाहेकको त्यति धेरै पहुँचमा आएको पनि छैन, उपलब्ध गराइएको पनि छैन। तपाईँको फरक मत छ। साबिकको नेकपा हुँदाखेरि पनि फरक मत राख्ने एकजना मात्रै केन्द्रीय तहको नेता हुनुहुन्छ तपाईँ। अहिले बहसमा आएको छ प्रधानमन्त्रीले सभामुखबाट जालझेल भयो, बेइमानी भयो, टेबल गर्नै दिएनन् भनेर सार्वजनिक रूपमै गुनासो गरिराख्नु भएको छ। खास यो विवादमा पर्नुको कारण के हो? धन्यवाद। एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन संस्था 2004 मा गठन भएको छ। 2004 मा कानुन बनेर नै अमेरिकी सिनेटमा कानुन बन्यो। त्यो किन भन्दाखेरि सन् 2000 मा चीन एउटा शक्तिशाली राष्ट्रको रूपमा उभ्यो। रुससँग प्रतिस्पर्धा थिँदै थियो। शक्तिशाली राष्ट्रको रूपमा आइसके पछाडि अब अमेरिकाले आफ्नो रणनीति, विश्व शक्तिमा आफ्नो वर्चस्व कायम गर्ने रणनीतिमा केही परिवर्तन गर्ने सोच बनायो। त्यति बेला जर्ज डब्ल्यू बुश जुनियर उहाँ हुनुहुन्थ्यो र 2001 मा ट्विन टावरको घटना बढ्यो। जुम्ल्या भवनमाथिको आक्रमण भइसके पछाडि अमेरिकाले सुरक्षा रणनीतिलाई अब चेन्जै गर्नुपर्दछ भनेर उसले चेन्ज गर्न पहल गर्यो। 2002 मा गएर मेक्सिकोमा गएको बेलामा अन्तर्राष्ट्रिय क्षेत्रका ब्याङ्कर्सहरूसँगको मिटिङमा अनि उसले जर्ज डब्ल्यू बुश जुनियरले अमेरिकी सहायता नीतिमा अब हामी परिवर्तन गर्दछौँ, एउटा त्यस्तो संस्था निर्माण गर्छौँ भनेर त्यसमा पैसा पनि तोकेर एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन बनाउने कुराहरूको उनले उद्घाटन गरे। 3 मा यसको कानुन ड्राफ्ट भयो। 3 को लास्टतिर कानुन बन्यो र 4 को जनवरीबाट यसको इम्प्लिमेन्टेसन सुरु भयो। मिलेनियम च्यालेन्ज भनेपछि यो शताब्दीको चुनौती। यस, मिलेनियम शताब्दी चुनौती सम्बोधन गर्ने एउटा रणनीति बन्यो। अब त्यो किन त भन्दाखेरि अमेरिका, खास गरिकन अमेरिकाले आफ्नो सुरक्षालाई भूमण्डलीय रूपमा नै म कति सुरक्षित छु र आफ्नो वर्चस्वलाई, शक्तिलाई कायम गर्नका निम्ति ग्लोबल एलायन्स गर्न खोजेको यो हो। अब योभन्दा अगाडि थियो कि थिएन भनेर पनि हिस्ट्रीमा जाने हो भने सोभियत युनियनको निर्माण भयो। सोभियत युनियनको निर्माण पश्चात 1949 मा चीनमा पनि क्रान्ति सम्पन्न भइसकेपछि अनि अमेरिकाले के गर्न थाल्यो त भने रुससँग शीत युद्धको स्थिति पैदा भयो। 1960 मा आएर उसले एसिया पेसिफिक भनेर एउटा एलायन्स बनायो। एसिया पेसिफिक भनेर एलायन्स बनायो जसमा जापान हो, अस्ट्रेलिया हो, हैन, यी आदि मुलुकहरूलाई समेत गरेर इन्डिया त्यति बेला थिएन, एलायन्स बनायो। अमेरिकाको लिडरसिपमा एउटा एलायन्स बन्यो र त्यो एलायन्स खास गरी के उद्देश्य थियो भने विश्वमा समाजवादको जो प्रचार बढ्न थालेको थियो त्यो प्रचारलाई कसरी पुँजीवादी राष्ट्रहरूले रोक्ने भन्ने खालको एउटा एलायन्स। त्यसलाई मुख्य रूपले इकोनोमिक कोअपरेसनको रूपमा, आर्थिक सहायताको रूपमा त्यसलाई अगाडि बढाउने भनेर एसिया पेसिफिकको रूपमा त्यसलाई बढाइयो। तर त्यो एसिया पेसिफिकले 2000 मा आइसके पछाडि अब त्यसले भएन भनेर उनीहरूले एमसिसी, जसमा मुख्य रूपले अमेरिकाको सुरक्षा रणनीतिलाई मध्यनजर गरेर सहायता गर्ने बेलामा 3वटा कुराहरूलाई ध्यान दिने, 3वटा क्याटेगोरी। अविकसित विकासशील राष्ट्रहरू जो आफ्नो ग्रिपमा ल्याउनको निम्ति सहज हुन्छ, इकोनोमिक कोअपरेसन, आर्थिक हिसाबमा लगानी गरेपछि आकर्षण हुन्छ। दोस्रो, द्वन्द्वबाट बाहिर निस्केका राष्ट्रहरू
भर्खर उनीहरूको इकोनोमी त तहस नहस भएको हुन्छ। त्यति बेला ती राष्ट्रहरूमाथि आफ्नो प्रभुत्व जमाउने अर्को नीति। अर्को सामरिक महत्त्वका राष्ट्रहरू जो स्ट्रेटेजिकली उसको चाहिँ महत्त्व राख्दछन् ती राष्ट्रहरू हरेक चाहिँ नि उसमा महादेशमा त्यस्ता राष्ट्रहरूसँग उसले चाहिँ आफ्नो निगरानी बढाउने र तिनीहरूलाई सहायता गर्नका निम्ति लगानी गर्ने भनेर यो क्याटेगोरी तीनटै मापदण्डमा हामी पर्यौँ। तीनटै हाम्रो मापदण्ड त हाम्रो त धेरै पछि आएको हो। हाम्रो मापदण्ड कस्तो भन्दाखेरि हामी एसियाको स्ट्रेटेजिक पोइन्टमा छौँ। दुई ठुला विपरीत विचार भएका राजनीतिक शक्तिहरूको बिचमा र अहिले विश्वमा इमर्जिङ पावर। अहिले देख्नुभयो हिजो मात्रै तथ्याङ्क आएको छ, चीनले चाहिँ नि 18% जिडिपी वृद्धि गर्दैछ, मोर देन 18% यस वर्षको जिडिपीमा वृद्धि गर्दैछ। त्यो कोरोनाबाट मुक्त भइसके पछाडि पनि उसले जिडिपीमा डेभलप गरेछ। त्यो इकोनोमिक डेभलपमेन्टको साथसाथै सुरक्षा र प्राविधिक विकासमा पनि चीन धेरै अगाडि जान थालिरहेको हुनाले उसले घोषणा गरेको छ 2040 सम्म पुगेर हामी संसारको सबभन्दा विकसित र सबभन्दा शक्तिशाली राष्ट्र बन्छौँ भनेर त घोषणा गरिसकेको छ। हो, यो अवस्थामा च्यालेन्जिङ पुँजीवादी राष्ट्रहरू, खास गरी अमेरिका जसले लिड गरिरहेको छ, त्यस्ता राष्ट्रहरूको निम्ति एउटा चुनौती भइसकेपछि अब यसलाई कसरी डिफङ गर्ने। सोभियत युनियनको त डिफङ भयो नै है। गोर्बाचोभलाई चाहिँ नि गराएर गोर्बाचोभको प्रतिक्रिया पनि आएको थियो। तपाईँले सोभियत युनियनमा कम्युनिस्ट रिजाइमलाई खत्तम गरेकोमा तपाईँलाई चिन्ता छ कि छैन भन्दाखेरि म त योजनाबद्ध ढङ्गले आएको थिएँ, मलाई पश्चिमाले नै सहयोग गरेका हुन्, त्यस कारणले मेरो श्रीमतीको पनि चाहना थियो भन्ने जस्ता प्रतिक्रिया उनी आफैले दिएका छन् भने अब चीनलाई कमजोर बनाउनका निम्ति विभिन्न खालको स्ट्रेटेजी अपनाइयो। त्यो थियो भने एन्टी चाइना इन्सर्कलमेन्ट पोलिसी, चीन विरोधी घेराबन्दी नीति। त्यो घेराबन्दी नीतिका निम्ति सबभन्दा पहिले कहाँ सुरु गरियो त भन्दा रुससँग जोडिएको पाहाडमा त सम्भव भएन। त्यसपछि अफगानिस्तानको उइगुर जातिहरूलाई त्यहाँबाट उक्साउने। त्यसपछि आयो पाकिस्तानको रिलेसन बिग्रेको छ, अमेरिकाको चीनसँगको राम्रो रिलेसन छ, त्यहाँ सम्भव भएन। इन्डियाले अमेरिकी सेना आफ्नो भूमिमा प्रवेश गराएर चीन विरोधी गतिविधि गर्न त इन्डिया पनि तयार छैन आफ्नो सोभरेन्टीलाई गर्नका निम्ति। अब आयो हामी बाँकी नेपाललाई एकछिन छोडिदिउँ, योभन्दा अगाडि जाउँ बर्मा, होइन बर्मा, भुटान त उसकै कोलोनीको जस्तै भयो, बर्मामा जाउँ। बर्माको स्थिति के हो भन्नुहुन्छ भने अहिले पनि द्वन्द्व चलिरहेको छ। बर्माको त्यहाँको सेना जुन्ताको सरकार जुन हो त्यो चीनसँगको निकटतामा छ। यो प्रश्न छ। आङ सान सुकी लगायतको चाहिँ अमेरिकन वेस्टर्नहरूले गरिरहेको छ, त्यो निकटतामा छ। त्यस कारणले उसँग त्यहाँबाट पनि सम्भव भएन। त्यसपछि थाइल्यान्डमा जाउँ। थाइल्यान्डमा केही वर्ष अगाडि रेड टी सर्ट मुभमेन्ट थियो, होइन, जो राजतन्त्रको विरुद्धमा पनि थियो, केही प्रधानमन्त्रीको विरुद्धमा केन्द्रित भएको थियो, होइन। अब त्यो त्यहाँको सेना र त्यहाँको राजतन्त्र फेरि चीनसँगको उसको सम्बन्ध निकटता छ, त्यो पनि सम्भव भएन। त्यहाँबाट जानुहोस् लाओसमा जानुहोस्, लाओसमा त धेरै जसो लगानी चिनियाहरूकै लगानी छ, त्यहाँ पनि सम्भव भएन। अनि जानुहोस् भियतनाममा जानुहोस्। भियतनाम भनेको भियतनामको स्वतन्त्रता युद्धको विरुद्धमा त त्यहाँ चाहिँ नि चिनिया सेनाले सहयोग गरेको र माओ सेतुङको छोरा नै मृत्यु भएको थियो। यो सम्भव नभएपछि हङकङ आफूले चीनले चाहिँ आफ्नो ग्रिपमा लिइसकेको छ। बाँकी एउटै बचेको ताइवान है। अब यो ताइवान सम्बन्धमा पनि चीनको प्रष्टता आफ्नै एउटा इन्टिग्रेटेड पार्ट हो भनेर आइसकेको छ। त्यसकारणले सम्भव नभएपछि साउथ चाइना सीमा कन्सन्ट्रेट भएको छ। अहिले अमेरिकी सेनाहरू साउथ चाइना सीको करिडोरलाई कब्जा गरेर चीनको पश्चिम पूर्वतिर हुने व्यापार, दक्षिण पूर्वतिर हुने व्यापारलाई, आर्थिक कारोबारलाई नियन्त्रण गर्नका निम्ति त्यो कुराहरू गतिविधि अगाडि बढेको छ। हो, यो स्थितिमा कमजोर कडी को त भन्दाखेरि नेपाल। त्यही कमजोर कडी, यो कडी के हो भने अहिले मात्रै प्रयोग हुन खोजेको होइन। 2030 सालमा खम्पा विद्रोह नेपाललाई बेस बनाएर खम्पा विद्रोह भएको थियो। त्यो खम्पा विद्रोहलाई ट्रेन गर्नका निम्ति 1954 देखि 1960 सम्म CIA को प्रतिनिधि यहाँ बस्यो। के नाउस भन्ने समथिङ भन्नुहोस् है, त्यो नेपालमै बसेका छन् र उनले एउटा किताब लेखेका छन् है, जोन केनेथ नाउस भन्ने। उनले चाहिँ अर्फन्स अफ कोल्ड वार, उनले आफैले एग्री गरेका छन् कि यहाँ भएका चीन विरोधी गतिविधि गर्नका निम्ति खम्पाहरूलाई ट्रेन गर्नका निम्ति भनेर उनी बसेका थिए भनेर 1960 मा। अहिले चाहिँ नि उनी अहिले छैनन्। त्यो त्यति बेला खम्पा विद्रोह सुरु गरेको थियो र चीनले खम्पा विद्रोह सम्बन्धमा अब्जेक्सन गर्यो। नेपालबाट
नेपाललाई बेस बनाएर चीन तिब्बतको विरुद्धमा तिब्बतलाई टुक्र्याउनको नीति खम्पाहरूको यस्तो गर्दैछ, नेपाल सरकारले नियन्त्रण गरोस् भनेर चाहिँ नि राजा महेन्द्र वीरेन्द्रको पालामा त्यो कुराहरू एप्रोच गरियो। प्रारम्भमा नेपाल सरकारले त्यसलाई धेरै वास्ता गरेन, चासो दिएन। पछि चीनले के गर्यो भने त्यसो हो भने हामी आफै भित्र प्रवेश गर्छौँ र उनीहरूलाई दिशाम गर्छौँ र हामी फर्किन्छौँ भनिसके पछाडि मलाई यदि सम्झना मैले गलत छैन भने सच्ची शमशेर जबरा त्यति बेला प्रधान सेनापति थिए क्यार, यदि म गलत छैन भने है, आफैले सेनाले हामीले अपरेसन गर्छौँ भनिसके पछाडि त्यहाँ अपरेसन भयो। अपरेसनमा कतिपय मारिए, कतिपय भागेर इन्डियातिर पसे। तिनीहरूको लिडर वाङदी लामा दार्चुलामा गएर मारिएको थियो। मैले यो किन रेफरेन्स दिएँ त भने अहिले पनि तपाईँ मुस्ताङ जिल्ला जानुहोस्, त्यसलाई मुस्ताङलाई बेस बनाएर उनीहरूले एन्टी चाइना अथवा तिब्बतलाई हमला गर्ने अखडा बनाएका थियो। अहिले पनि ट्रेनिङ गरिएका चाहिँ बङ्करहरू अहिले पनि त्यहाँनिर अझै पनि छन्। त्यस कारणले यो हो, यो स्थितिलाई सिर्जना गर्नका निम्ति नेपाल कमजोर कडीको रूपमा, त्यसमा पनि त्यो कमजोर कडीको छ भने यति बेला लेफ्ट भनिएको सरकारको लिडरसिपलाई नै समातेर त्यो गर्न पाइयो भने त लेफ्टहरू त देशभक्त भन्ने हुन्छन् बढी। अब त्यसैलाई टु किल टिबर वान विथ वान स्टोन भन्छ नि, यी दुईटा खण्डित गर्न सकिने भयो। एउटा ढुङ्गाले दुईटा चरा मार्ने, कम्युनिस्ट पार्टीलाई पनि खण्डित गर्न सकिने भयो, राष्ट्रियतालाई पनि खण्डित गर्न सकिने हो। त्यो प्रयत्न गरेर अहिले वर्तमान सरकारको लिडरसिपलाई नै पक्रेर के गरिदियो भने एमसिसी लागू गर्ने भनेर चाहिँ नि ऊ चाहिँ नि आयो। भले एमसिसी बारेमा सम्झौता, एमसिसीसँगको सम्झौता नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको सरकारले गरेको हो, 2017मा गरेको हो। तर त्यो सम्झौता कार्यान्वयन गर्नका निम्ति यतिन्जेलसम्म त्यो भएको थिएन र त्यही सम्झौताकै संसदमा दर्ता भएको कारणले त्यो सम्झौता छलफलमा नल्याइदिएको कारणले कृष्णबहादुर महरालाई चाहिँ नि अर्को आरोप लगायो। त्यस्ता आरोप खोज्ने भने काङ्ग्रेसभित्र कति छन्, एमाले भित्र पनि कति होलान्। के महराला जस्ता जुन आरोप, जो कुरा कानुन त प्रमाणित पनि भएन है। त्यस कारणले यो पृष्ठभूमिमा यो आएको छ। अब जहाँसम्म अर्को कुरा सुन्नु न एकैछिन। अब यो म तपाईँलाई एउटा किताब, यो हाम्रो रिपोर्ट हो, नेपाल ग्रोथ डायनेस्टिक भनेको रिपोर्ट। यो रिपोर्ट यो 2009 देखि 2014सम्म सर्वे गरेर 14मा फाइनल भएको रिपोर्ट हो। यो नेपालको इकोनोमिक कन्डिसनका बारेमा, नेपालको डेभलपमेन्टको बारेमा, नेपालको आर्थिक क्षेत्रमा लगानीका बारेमा यसले सर्वे गरेको छ। अब के भन्छन् भन्दा हाम्रा विद्वानहरू के भन्छन् भने यो प्रोजेक्ट त अहिले जो एमसिसीसँग सम्झौता भएको छ त्यो प्रोजेक्ट हाम्रो आफ्नै चोइस हो, हामीले जोड बल गरेर ल्याएको हो। अब यही रिपोर्टले नेपालको इकोनोमिक पोलिसीमा देखा परेका हर्डल्सहरू के हुन् भन्ने कुराहरूको यसले सर्वे गरेको छ। तर सर्वे हामी आफैले गर्यौं, त्यही म भन्दैछु। तर म तपाईँलाई के देखाइदिन्छु त भन्दाखेरि यो सर्वे नेपाली टिमले गर्यो। नेपाली टिममा चिरञ्जीवी नेपाल टिम मेम्बर, चिफ एक्जिक्युटिभ एडभाइजर, मिनिस्ट्री अफ फाइनान्स, पछि गभर्नर पनि हुनुभयो है। अब त्यो समेतको छ। तर के छ भने मिलेनियम च्यालेन्ज कर्पोरेसन, यो चाहिँ युनाइटेड स्टेट्स गभर्नमेन्ट लिड एजेन्सी मिलेनियम च्यालेन्ज कर्पोरेसन टिम मेम्बर, यो मेम्बरहरूले यसलाई एसिस्ट गरिरहेछन्। यस भने यो टोटल प्लानमा आएको छ क्या। यो कतिजना छन् त भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 जना छन् एमसिसी र युएसएसँग रिलेटेड। यो टिमले गाइड गरेर यो रिपोर्ट तयार पारेको छ। यो रिपोर्टमा नेपालको डेभलपमेन्टको हर्डल भनेको रोड, नेपालको डेभलपमेन्टको हर्डल भनेको इलेक्ट्रिसिटी, नेपालको डेभलपमेन्टको हर्डल भनेको त्यसको डिस्ट्रिब्युसन, ट्रान्समिसन जस्ता कुरा गरेको छ। नेपालको पोभर्टी एलिभेसन सम्बन्धमा गर्नुपर्ने कुराहरू यो रिपोर्टमा अरू छैन। के हो त कज? अब त्यसैलाई आधार मानेर क्लासहरूको बीचको कन्ट्राडिक्सन के हो छ, कसरी भएको छ, एक्सप्लोइटेसन कसरी भएको छ, पिपुलको पार्टिसिपेसन के भएको छ भन्ने कुराहरूको यहाँ देखाउँदैन छैन। उसले चाहिँ नि केवल लिबरल इकोनोमिक कन्सेप्टबाट यो कुराहरू बाटो बन्यो भने नेपाल समृद्ध हुन्छ, ट्रान्समिसन लाइन बलियो भन्नु विद्युत उत्पादन र डिस्ट्रिब्युसन भयो भने समृद्ध हुन्छ भन्ने छ। अर्को पार्टमा जाने कोसिस गरेको छैन। यो एउटा पार्ट हो है। अब एमसिसी को सम्बन्धमा मैले अघि भने किन कहाँबाट सुरुवात भएको थियो भन्ने कुराहरूको बारेमा मैले भने अब नेपालका निम्ति डिफेक्टिभ किन हामी विरोध किन गरिराख्या भन्ने प्रश्न है। म यसको फन्डामेन्टल
यो पहिलो कुरो त यो जुन प्रोग्राम प्रोजेक्ट कन्सेप्ट अगाडि बढ्यो र सम्झौताको तहमा पुग्यो 2017मा 2011बाट सुरु भएको छ यसको प्रक्रिया। किनभने 2008मा हामी द्वन्द्वबाट बाहिर निक्लेका थियौँ। लामो 10 वर्षको जनयुद्धको द्वन्द्वबाट 8-9 तिर हामी बाहिर निक्लेका थियौँ। हाम्रो इकोनोमी खराब थियो। अब नेपाल स्ट्राटेजिकली, अघि मैले भने कमजोर कडी कहाँ त स्ट्राटेजिकली पनि नेपाल दक्षिण पूर्वी एसियाको टोटल पोलिटिक्स पनि कमान्ड गर्न सक्ने र चीनको चाहिँ नि उ गर्न सक्ने। तपाईँले यसको बारेमा अझ हेर्नुभयो, अध्ययन गर्नुभयो भने नेपाललाई सामरिक महत्त्वको रूपमा असाध्यै गम्भीरतापूर्वक आज वेस्टर्नहरूले लिइरहेका छन्। किन लिइरहेका छन् भन्दाखेरि सबभन्दा अग्लो माउन्टेन यहीँ छ, सबै गतिविधि हामीले यति बेला सेटेलाइटबाट सबै गतिविधि भइहाल्छ। त्यस कारणले चीनसँग सीमा जोडिएको छ। भारत एकातिर छ, भारत पुँजीवादी राष्ट्र हो, चीन समाजवादी राष्ट्रको रूपमा भएको छ। त्यस कारणले यी दुईटै एम्बिसियस छन्। चीन पनि एम्बिसियस होला आफ्नो विकासको दिशामा, संसारको शक्तिशाली बन्न। भारत पनि एम्बिसियस छ। अब त्यो एम्बिसन अमेरिकाको निम्ति स्वीकार्य छैन। चाहे भारतै बारेमा भारतसँग एलायन्स गरेका छ अहिले है भारत, तर दीर्घकालीन रूपमा भारत पनि अगाडि बढेको त ऊ देख्न चाहन्न नि त। आइपिएसको त हिस्सेदार हो पनि, आइपिएसको हिस्सेदार छ। त्यस कारणले यो कुराहरू भइरहेका कारणले यसलाई कसरी कमजोर गर्ने त भन्ने कुराहरूका निम्ति नेपाललाई सामरिक चाहिँ नि महत्त्वको दृष्टिकोणले यसलाई हेरिएको छ। अब पहिले त्यस कारणले यो दीर्घकालीन रणनीतिमा आधारित भएर यो प्रोजेक्ट चोइस गरिएको छ। यो कसले चोइस गरे? नेपालकै चोइस गरे होलान्। तर नेपाली मुखौटा चाहिँ नेपालको भयो। नेपाली अनुहार होला, नेपाली भाषा होला, नेपाली टोपी होला, दौरा सुरुवाल होला, तर दिल दिमाग के हो त भन्दाखेरि त्यो उपनिवेशवादी सोच, अमेरिका भएपछि सबथोक हुन्छ भन्ने खालको आफ्नै आत्मनिर्भरतामा विकास गर्ने सोचका अन्तर्गतको नभएर त्यो सोच अन्तर्गत यसको सेलेक्सन भएको होला। अब सेलेक्सन दुईटा प्रोजेक्टमा भएको छ। एउटा सडक, 5वटा सडकको एक्सटेन्सन, एउटा विद्युतीकरण पनि होइन, ट्रान्समिसन लाइन 400 केबी को लप्सेफेदीदेखि गोरखपुरसम्मको ट्रान्समिसन लाइन। नेपालमा 305 किलोमिटर, बाँकी चाहिँ नि इन्डिया लगभग 50 किलोमिटर भन्दा बढी भारतसँगको सीमासम्म मात्रै भनेको छ नि यहाँनिर। यस, त्यसको एक्सटेन्सन पनि छ। त्यसको भारतसम्म गोरखपुर भन्ने पनि छ, त्यसैमा छ गोरखपुर पनि छ। त्यस कारणले गोरखपुरसम्मको फेरि कस्ट हामीले बेहोर्ने भन्ने पनि छ है। त्यो कुराहरू छ। म त्यति डिटेलमा जान थाल्यो भने हामी गर्न सक्दैनौँ। एउटा साना, अब यो यसप्रतिको मुख्य चाहिँ नि चिज के थियो त भन्दाखेरि साना मुलुकलाई हेप्ने प्रवृत्ति। हाम्रो जस्तो सानो मुलुक छ नि त, इकोनोमी थोरै इकोनोमी, अनि तपाईँको पर क्यापिटा इन्कम एकदम कम, डेभलपमेन्ट। अब त्यो रणनीति अन्तर्गत आएको छ र प्रतिद्वन्दी विरुद्ध नेपाललाई प्रयोग गर्ने। तेस्रो, अब यस सम्झौतासँग जोडिएका कतिपय चाहिँ नि प्रश्नहरू बिहाइन्ड द स्क्रिन छन्। उपसम्झौताहरू भनेर तपाईको साबिकको नेकपाले समिति बनाएको थियो। दर्जनभन्दा बढ्ता सम्झौताहरू छन्, तर त्यो पनि पढ्न दिएन भनि आइरहेको छ। दिएको छैन। जसको हैसियत के छ त भन्दाखेरि त्यो मात्रै होइन, पत्राचार पनि सन्धि सरहको छ, सम्झौता सरहको हैसियत छ। यो तेस्रो पार्ट हो। चौथो, यो त अनुदान दिने सहमति हो। अन्तर्राष्ट्रिय कानुनको मातहत बस्नु पर्ने जरुरी थिएन। किन भनियो त भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनको मातहत सन्धि भन्ने बित्तिकै के हुन्छ, नेपालको ल, नेपालको कन्स्टिट्युसनलाई त्यसले काट्छ। यो सम्झौतासँग बाजेको हदसम्म त्यसलाई सुपरसिड गर्छ, त्यसलाई काट्छ। यो हुन्छ। त्यसको मतलब अमेरिकाको एउटा सहायता सम्झौताले हाम्रो आफ्नो संविधान धरापमा पर्ने, हाम्रो सार्वभौम सत्ता सम्पन्न नेपाली जनताका प्रतिनिधिले बनाएको संविधान एउटा उपसचिवले सही गरेको चाहिँ नि कागजको भरमा हाम्रो चाहिँ नि हुने, यी सबभन्दा डरलाग्दो डेन्जरस कुराहरू त्यहाँनिर देखा परेका छ। अर्को कुराहरू के छ भने अब केही अब नेपाललाई चीन विरोधी अखाडा बनाउने, हामी त हाम्रो सुरक्षा कुन चाहिँ बुदाले छैन। त्यो कुरा बिहाइन्ड द स्क्रिन मैले भन्ने खान्छु, यसको उद्देश्यसँग जोडिएको छ। म त्यो कुराका निम्ति मसँग प्रुफ के छ भने त्यो के गर्नु छ, स्टेट पार्टनरसिप एग्रिमेन्ट भनेर प्रस्तावित छ। मैले सुनेको छु है, तर त्यो एग्रिमेन्ट रक्षा मन्त्रालयले बाहिर दिएको छैन भन्ने सुनेको छु। माग्दाखेरि पनि दिएको छैन। एकले अर्कोलाई, परराष्ट्र मन्त्रीलाई पठाउँदाखेरि रक्षालाई थाहा होला भनेर भनिदिने, त्यस्तो गरिकन पञ्चायत स्टेट पार्टनरसिप एग्रिमेन्ट भन्ने छ। अब जस अन्तर्गत के हुन सक्छ भन्दाखेरि
जस अन्तर्गत नेपालमा यो प्रोजेक्ट सुरक्षाका नाममा अमेरिकी सुरक्षा निकायहरू प्रवेश गर्ने अवसर प्राप्त हुन्छ। हामीले सेक्युरिटी दिन सक्दैनौँ भनेर त्यो सम्झौता, यो सम्झौताभित्र के छ त भन्दाखेरि जो प्रोजेक्टले अकुपाई गरेको ल्यान्ड छ त्यसमा हाम्रो कानुन लाग्दैन, प्रोजेक्टले अकुपाई गरेकोमा। त्यो मात्रै होइन, प्रोजेक्टमा काम गर्ने कामदारमाथि हाम्रो कानुन लाग्दैन। व्यक्ति हत्या गरे पनि सुनवाई हुँदैन, नेपाल स्पष्ट छ, सम्झौतामा स्पष्ट दफा 6 मा राखिएको छ। स्पष्ट छ। हामीले त्यसबाट हामीले पनि त्यसमा त्यो मध्येको प्रोजेक्टमा चाहिँ नि भन्ने हो भने $50 करोड अमेरिकाको, $13 करोड त हाम्रो म्याचिङ फन्ड हो नि त। 12 करोड त खर्च भइसक्यो नि त भन्छन्, अब कति हो थाहा छैन। त्यो पनि त्यो खर्च कसरी गरिदियो भने कानुनी प्रक्रियाबाट होइन, किन यो अनुमोदन नभइकन नेपालको पैसा खर्च भइसक्यो, उसले त एक दाम पनि दिएको छैन है। त्यस कारणले त्यो हाम्रो प्रतिशतको छेउ लगभग 26% त हाम्रो पनि भयो। अनि त्यसको चाहिँ नि बौद्धिक सम्पत्ति जो हुन्छ नि, सम्झौतामा उल्लेख छ बौद्धिक सम्पत्ति सबै एमसीसी को धारा 3 छ। यस, मैले अहिले धारामा कोड गर्दिनँ किनभने मलाई धेरै विषयवस्तुहरू यस्ता यति महत्त्वपूर्ण कुराहरू छन् जुन कुराहरू संविधान अन्तर्गत छन्। अनि त्यो तपाईँले हाम्रो लले हामीले समिति गठन गर्ने त्यो चाहिँ नि अन्तर्गत कानुन अन्तर्गत हामीले एमसिए गठन गरेका छौँ, मिलेनियम च्यालेन्ज एकाउन्ट गठन गरे। तर त्यो गठन गरेकोमा तपाईँलाई त्यहाँ एपोइन्टमेन्ट गर्ने जो कर्मचारीको हामीलाई कुनै पनि अधिकार छैन। एमसिसी हेडक्वार्टरबाटै पैसा त्यसले रिपोर्ट दिने कुरा पनि त्यहीँ दिन्छ, हामी कहाँ दिँदैन। हामीसँग जवाबदेही नै छैन। त्यहाँ मान्छे थप्नु पर्यो भने एमसिसी स्वीकृति चाहिन्छ, त्यसलाई विघटन गर्नु पर्यो भने हामी त गठन पो गरिदिउँ त, गठन आदेश अनुसार उसले गर्दछ। त्यस कारण यो सोल्ली यो प्रोजेक्ट के छ भने एब्सोल्युटली एमसिसी को नियन्त्रणभित्र छ। हाम्रो सबरेन्टिभित्र गरिने कुनै प्रोजेक्ट एमसिसी को नियन्त्रणभित्र। अर्को तपाईँलाई यहाँ छैन, यो सम्झौतामा छैन। अर्को चाहिँ नि इम्प्लिमेन्टेसन एग्रिमेन्ट भन्ने छ। त्यो इम्प्लिमेन्टेसन एग्रिमेन्टमा त्यो सम्झौतामा काम गर्नका निम्ति कुनै विदेशी ल्याउनु पर्यो भने विदेशीलाई ल्याउनु पर्यो, एक्सपोर्टको नाममा, लेबरको नाममा, जेसुकै नाममा ल्याउनु पर्यो भने अनकन्डिसनली सुड गिभ देम भिसा। अनकन्डिसनली तपाईँ देश पनि को हो, त्यो नेसनालिटी को हो भनेर सोध्न पाइन्न। त्यो मात्रै होइन, उसको परिवारलाई समेत दिनुपर्ने बाध्यता छ। त्यहाँ तिब्बतीयन पनि आउने भए, त्यो अफगानी पनि आउने भए, जोसुकै उसले चाहेको जोसुकै पनि ल्याउन सक्छ। हामीले उसको नेसनालिटी बारेमा सोध्न पाउँदैनौँ। त्यस्तो सम्बन्ध पनि त्यहाँनिर छ। त्यस कारणले सरकार के छ भने आफैले गरेको सम्झौतामा आफै बाइन्ड भएर हामीले सबै आत्मसमरण गरेको स्थिति देखिएको छ। अब यस्ता थुप्रै कुराहरू छन् है। अब यसको टर्मिनेसन कहिले 5 वर्ष भने तर त्यही दफामा के छ भने अनन्तकालसम्म छ। 5 वर्षमा टर्मिनेट हुने भन्छ, तर त्यहाँ कतिपय दफाहरूमा के छ भने मैले अहिले त्यहाँ दफामा नगएको बुझबुझ नगर्दाखेरिको समथिङ के एउटा राखिएको छ सर। अब त्यो अनन्तकालसम्म जान सक्छ, कति समय हो त्यसको ग्यारेन्टी छैन। त्यस्तै गरिकन अब यो त कस्तो भने सम्झौता नै प्रोटोकलको हेर्नु, मन्त्रीले गरेको छ, उतापट्टि उपसचिव सरकारले गरेको छ। जोनाथन जिनास उनी त उपसचिव कार्यकारी हुन्थ्यो, सिओ कार्यकारी सिओ, फेरि के अरे एक्टिङ सिओ, प्रमुख कार्यकारी अधिकृत, एक्टिङ सिओ। त्यति बेला उनी एक्टिङ थिए। एक्टिङ सिओले निगमको कर्पोरेसनको निगम भने पनि त्यो सरकारकै पूर्ण लगानीमा बनेको संस्था हो है, नाम चाहिँ निगमको रूपमा दिएको छ। यस्तै गरिकन थुप्रै त्यस्ता कुराहरू छन्। अनि अर्को मेजर पार्ट के छ भने यो एमसिसीलाई नियन्त्रण गर्ने निकाय भनेको आइपिएस, यो उल्लेख छ। मसँग यो रिपोर्ट छ, यो पेन्टागनको रिपोर्ट हो। इन्डो पेसिफिक स्ट्रेटेजिक रिपोर्ट भन्ने छ, जुन 1 2019 मा प्रकाशित भएको छ। यो यसलाई नियन्त्रण गर्ने अथवा एमसिसीलाई नियन्त्रण र निर्देशित गर्ने निकाय भनेको इन्डो पेसिफिक स्ट्रेटेजी। इन्डो पेसिफिक कसको महत्त्व हो त भन्दाखेरि अमेरिकी रक्षा मन्त्रालयको पेन्टागनको महत्त्व। अब एमसिसी त्यसैको अभिन्न अङ्गको रूपमा त्यसले स्वीकार गरिसकेको छ। त्यसकै बास्केट अन्तर्गत त्यसैको रणनीति अन्तर्गतको चाहिँ यो चल्नुपर्छ भन्ने छ। अर्को त्यसमा अर्को के हो भन्दाखेरि हाम्रो फरेन पोलिसी के हो, नन अलायन्स फरेन पोलिसी, असंलग्न राजनीति, पञ्चशीलका सिद्धान्तमा आधारित हाम्रो रणनीति हो। समदूरी हाम्रो समदूरी सम्बन्ध हो।
अब यसो के गरिदियो भन्दाखेरि आइपिएसमा नेपाल इन्भल्भ गरायो अहिलेको वर्तमान सरकारले। असंलग्नता भन्ने त रहेन। असंलग्नता रहेन। जुन हाम्रो संविधानले दिँदैन, जुन हाम्रो कानुनले दिँदैन, जुन हाम्रो आजसम्मको विधि र परम्परा दिँदैन, जुन हाम्रा छिमेकीसँगको सम्बन्ध काट्ने दिँदैन। सुरक्षाको चासो राख्न इन्डियाले सक्छ, सुरक्षाको चासो राख्न चीनले सक्छ, किनभने भूभाग जोडिएको छ। 8000 माइल टाढा भएको अमेरिकासँग हाम्रो सुरक्षाको बारेमा के चासो? यहाँनिर यसलाई सङ्घीय संसदबाट अनुमोदन गर्नुपर्छ भन्ने शर्तको कारण चाहिँ के हुन सक्छ? अब यो के हो भने शर्तको कारण हिजो हामीले महाकाली सन्धि पनि त्यसै गरी पारित गर्यौं। पोलिटिकल पार्टीहरूलाई अब्लिगेसन, यो दायित्व ल्याउन भन्ने बनाउनका निम्ति भोलिका दिनमा जस्तोसुकै संरचना बने पनि यो त कानुन बाध्यकारी भयो। पार्लियामेन्टले पास गर्ने बित्तिकै कानुन बन्यो नि त्यो। कानुनलाई कानुन त अब्लिगेटरी भयो नि त। यसलाई यसरी लिन सकिन्न। नेपालको राजनीतिक घटनाक्रम त्यति बेला समीकरण अत्यन्तै अस्थिर थियो। जुनसुकै प्रोजेक्ट पुरा गर्नको लागि पनि तिमीहरूको राजनीतिले दिँदैन, त्यही कारण संसदबाट चाहिँ पहिला यसलाई स्वामित्व ग्रहण गर भनेर। यदि त्यसो हो भने 5 वर्षको टेन्युर दिएर पनि यो एमसीसी लामो कालसम्म रहन सक्ने प्रोभिजन किन राखियो त? 5 वर्षको टेन्युर त दियो, तर एमसीसी लामो कालसम्म रहन सक्ने प्रोभिजन किन राखियो त भन्दाखेरि या त्यस्तो लामो अनन्त कालसम्म रहन सक्ने प्रोभिजन छ। दफा 5.5 एमसीसी को 5 वर्षको अवधि, तर दफा 2.7, दफा 3.2, 3.7, 3.8, 5.2, 5.3, 5.4, 6.4 अनुसार एमसीसी को नियन्त्रण कायम रहने। तर 2.8 का शर्तहरू प्रस्तुत सम्झौताको समाप्ति भएपछि 120 दिनसम्मको लागि लागू हुन्छ। त्यति मात्रै हो, 2.8 का मात्रै हो, अरु होइन नि। फेरि 2.8 का मात्रै 120 दिनसम्म मात्रै हो, अरु होइन। तपाईले धेरै अध्ययन गर्नु भएको छ। मैले एउटा यो अमेरिकी विदेशी सहायता ऐन 1996 मा भएका व्यवस्थामा बाँधिनु पर्छ भने मतलब यसमा चाहिँ के छ? अब हेर्नुस्, यो खुलेको छैन नि। अमेरिकी सहायता ऐन 1996 मा अमेरिकी सुरक्षा रणनीतिको विरुद्धमा नहुने, कुनै पनि संसारमा त्यसको दिएको सहायताहरू अमेरिकाको हितको विरुद्धमा प्रयोग गर्न नपाइने यसैमा पनि छन् प्रोभिजन, यही सम्झौतामा पनि छन्। कुनै पनि प्रयोग गर्न। अर्को के छ, तपाईले हामी अर्को देशसँग हामीले गर्यौं सम्झौता, तर एमसीसी सँग अलिकति बाजियो, अथवा एमसीसी सँग अहिले हामीले अगाडि नै गरेको कुनै सम्झौता छ, एमसीसी सँग गरेको सम्झौतासँग त्यो बाजियो भने त्यो नल एन्ड भोइड हुन्छ। भनेपछि हामीले अहिले एमसीसी को बहस गरिराखेका छौं। अब अर्को बीआरआई मा हाम्रो ऐक्यबद्धता जनाइसकेका छौं। हामीले त 3 चोटी सही गरेका छौं, 3 पटक। यसले यो सम्झौता लागू भएपछि बीआरआई लाई काउन्टर दिनु भयो। अवश्य यो सम्झौता लागू भएपछि बीआरआई काउन्टर गर्ने सिधै छ। अनि उले के भन्छ सम्झौतामै, के भन्छ? अमेरिकाको प्रचलित कानुन वा भविष्यमा बन्ने कानुनहरुको, वर्तमान वा भविष्यमा लागू लागू। हेर्नुस् त, भविष्यमा बन्ने कानुन पनि अहिले बाँधेर हामी बसिदिएपछि हामी के भयो? हामी त कोलोनी जस्तो भयो कि होइन, उपनिवेश भयो कि होइन? त्यसैले हामीलाई उपनिवेश स्वीकार छैन। पार्लियामेन्ट धन्न यसमा के उल्लेख गरियो भने पार्लियामेन्टले इन्डोर्स गर्नुपर्ने भनेर लेखियो। यदि पार्लियामेन्टले इन्डोर्स गर्नुपर्ने नलेखेको हामीले थाहा पाउनु थिएन। यो यदि बहसमै आउँदैन, यदि बहसमा हुन सक्दैन थियो, किनभने गुपचुपमा सबै चिजहरू भइसक्थे। अहिले पनि के हो त भन्दाखेरि हामीलाई औपचारिक रूपमा प्रदान गरेको यति मात्रै छ, अरु कुनै पनि अध्ययनको लागि। उपसम्झौता कति भएका छन्? केही छ? मैले सुनेको छु अध्ययन कार्यदल जो झलनाथजीको नेतृत्वमा बनेको थियो, 1 दर्जन भन्दा बढी अध्ययन गर्न दिएन। अध्ययनै गर्न दिएको छैन, हामीले पाउन पनि सकेनौं कतिपय है। त्यो स्ट्र्याटेजिक चाहिँ नि रिपोर्ट के अरे स्टेट पार्टनरशिप रिपोर्टमा चाहिँ नि हामीले पाउँ भनेर भन्यौं। त्यो प्रस्ताव गर्दा समाचारमा आएकै थियो नि। त्यो तत्कालीन रक्षा मन्त्री र अमेरिकाको बीचमा चाहिँ नि त्यो प्रस्तावित गरेको त समाचारमै आएको थियो। त्यो कुराहरू हामीले पाएनौँ भनेर उहाँहरूले भन्नुभएको छ भने। अनि अर्को करस्पोन्डेन्टको हैसियत पनि के छ भने यो सम्झौता सरको छ। जति करस्पोन्डेन्टहरू भएका छन्, पत्राचारहरू भएका छन्, यो सम्झौता सरको हैसियत, तर ती कुनै पनि अध्ययन गर्न दिइँदैन। त्यो सार्वजनिक गरिएको छैन। त्यसले गर्दाखेरि के देखियो त भन्दाखेरि वर्तमान सरकार हाम्रो पार्टीभित्रको अन्तर्विरोधको एउटा कारण पनि त्यो थियो।
तर लिम्पिया धुरा अब लिम्पिया त्यो काला त- पानीमा गएर ठोकियो कुरा त्यो त नक्सा त्यसैले निकाली मलाई गर्दाखेरि टिकी खान दिएनन् भन्नुभयो हो प्रधानमन्त्रीले। टिकै खाने अहिले के गर्नुभयो मान पदवी वितरणमा काल्नु चुच्चे नक्सा गएको वर्ष पाइँदैन कोभिडका कारणले गर्दा रोकिएको पाइँदैन त्यो तकमा हो। पाइँदैन त्यो गएको वर्ष सिद्धिसक्यो नि अनि गएको वर्ष बनाएको थियो त्यस कारणले अहिले वितरण गरे भन्न पाइन्छ गृहले त्यही भन्यो। त्यही त त्यो भन्न पाइन्छ त्यो भन्यो त यति चाहिँ नि उनीहरूको अनुत्तरदायी कुराहरू हो राष्ट्रप्रतिको गद्दारी हो त्यो किनभने पोहोर साल मैले गरेको थिएँ त्यही नक्सा मैले अहिले वितरण गरेँ भनेर आजको दिनमा हो नि वितरण भएको त अनि त्यहाँभन्दा गद्दारी अर्को हुन्छ देशप्रति अब यो तरङ्गले अब समग्रतामा राष्ट्रिय सार्वभौमता खण्डित आउने चिज हामीले भित्तामा टाँस्या त नक्सा च्यात्दै हिँडेका छौँ भने त्यो त मान पदवी हो हिजै वितरण गरेको भए हिजोको अवस्थामा हुन्थ्यो आज त हामीले पार्लियामेन्टले पास गरिसकेका छ पार्लियामेन्टले पास गरेको चिजलाई उल्टाउन मिल्छ संविधान संशोधन गरिसकेका छौँ संविधान संशोधन गरेको कुराहरू उल्टाएर हामीले हिजो गरेका थियौँ भनेर त्यो खालको गैर जिम्मेवार जवाब दिने हो गृह मन्त्रालयले तर सरकार त धेरै अगाडि बढिसक्यो पारित गर्ने मुड देखिन्छ प्रधानमन्त्रीको पनि। अब के हुन्छ प्रधानमन्त्रीको तपाईले उठान गरेका तमाम विषयहरू गम्भीर छन् तर सरकारको मुड हेर्दा यो कुनै पनि हालतमा त्यसैले यो गर्नुपर्छ। गम्भीर प्रकृतिको राष्ट्रघात हो गम्भीर प्रतिको दूरगामी ढङ्गले नेपाललाई द्वन्द्वमा फसाउनका निम्ति हाम्रो आफ्नो भित्री कारणले होइन अन्तर्राष्ट्रिय शक्तिहरूको द्वन्द्वको क्रीडास्थल बनाउनका निम्ति नेपालको सार्वभौमिकता खतम गर्नका निम्ति हामीले आफ्नो भूमिलाई कसैका विरुद्ध प्रयोग गर्न दिने छैनौँ भनेर कबुल गरेका छौँ सम्झौता गरेका छौँ राष्ट्रिय रूपमा पनि सम्झौताहरूको विभिन्न मुलुकहरूसँग सम्झौता हाम्रो भूमिलाई कसैको विरुद्ध प्रयोग गर्न दिँदैनौँ भनेर हाम्रो भूमि प्रयोग गर्नका निम्ति यो कुराहरू ल्याइँदैछ गरिँदैछ अनि अर्को प्रोजेक्टकै कुरो गर्नुहुन्छ म अलिअलि रुचि राख्ने यो जलस्रोत सम्बन्धमा रुचि राख्ने एक विद्यार्थी हुँ तर मैले जलस्रोत नपढे पनि यो अहिले अध्ययन गर्दछु मलाई क्वेसन उठिरहेको छ यो ट्रान्समिसन लाइन लप्सी फेदीदेखि गोरखपुरसम्म पुर्याउनका निम्ति केले प्रेरित गर्यो के आवश्यकता हो बङ्गलादेशमा बिजुली बेच्न बङ्गलादेशमा बिजुली बेच्न हामीले मुजफ्फरपुरको चाहिँ ट्रान्समिसन लाइन त 400 केबी त बनाइसक्यौँ त सजिलो नजिक अझ अनि बङ्गलादेशले इन्डियाले पर्मिट नगरिसकेको बङ्गलादेशमा बेच्नका निम्ति हामीले बनाइदिने अनि इन्डियाले नदिएको राखेछ त भारतसँग सहमति लिनुपर्ने छ बनाउनको लागि राखेछ त त्यो पनि कुरा उठाउनु सम्झौतामा अर्को देशसँग सहमति लिनुपर्ने भन्ने कुरा कन्डिसन राखिन्छ एउटा सोभरेन कन्ट्रीले अर्को सोभरेन कन्ट्रीसँग गर्ने सम्झौतामा थर्ड कन्ट्रीसँग सहमति अग्रिम सहमति लिनुपर्ने छ भनेर कहीँ राखिन्छ न त त्यसले के गर्दा बाइन्डिङ भयो सीमानासम्म बनाउनुको अर्थ रहेन नि त भारतले स्वीकृति दिएन त्यसैले त मैले यो प्रोजेक्टको औचित्यता के हो गण्डकी करिडोरको विद्युतको इभ्याकुएसन उत्पादित बिजुलीलाई निकाल्नका निम्ति 400 केबी त्यसमा पनि लप्सेफेदीबाट रातामाटाबाट दमौलीबाट पाल्पाको नेपाली डाँडा के अरे नुवाकोट डाँडा तल किन लैजानु पर्यो नुवाकोट डाँडामा त्यहाँबाट तिब्बतसम्म देखिन्छ भन्ने छ नि त रणनीतिक हिसाबले त्यसैले त म भन्दैछु क्वेसन मेरा अगाडि उठिरहेका तिब्बत देखिन्छ के देखिन्छ भन्ने कुरा त्यो दूरगामी रूपले कुनै शक्तिहरूका चाहिँ नि भेहिकल्सहरू कुनै शक्तिका चाहिँ नि आर्मरहरू कुनै शक्तिहरूका चाहिँ नि त्यस्ता लिथल उहरू हतियारहरू चार्ज गर्नको निम्ति चार्जिङ स्टेसन बनाइदिएछ भन्ने छ त्यो डकुमेन्टमा कहीँ पनि देखिन्न छैन त्यो कुराहरू आउँदैन त्यस कारणले गर्दाखेरि यो किन बनाइयो भन्ने क्वेसन अब 400 केबी प्रसारण लाइनले गण्डकी करिडोरको विद्युतलाई इभ्याकुएट गरेर हामीले हाम्रो विद्युतीकरण बडा ध्यान दिने हो कि नेपाली जनतालाई विद्युत खपत गरेर धनी बनाउने हो कि विद्युत बेचेर धनी हुने हो बेच्ने बिजुलीको उत्पादन कहाँ गर्नु भएको छ तपाईँले त्यसैले त मैले भनिरहेको छु मैले त नेपाली जनताको घर घरमा पर्याप्त बिजुली होस् बत्ती बाल्नको निम्ति मात्र होइन ऊर्जा भयो भने नेपाली जनताको उद्योग विभिन्न व्यवसायहरूको बाटो खुल्छ अहिले हामीसँग
त्यो ऊर्जा व्यवस्था चाहिँ नि जरुरी पर्दछ र त्यसको निम्ति ट्रान्समिसन लाइनहरूको निर्माण गर्नु, अब गएको डिस्ट्रिब्युसन लाइनहरूको निर्माण गर्नु। गएको असारको लागि दिएको थियो समय सीमा गुज्रियो, फेरि पनि अहिले नयाँ समय सीमा थप गरेर हामीले आग्रह गरेर मागेका छौँ भनिएको छ। अहिलेको संसदमा यो पेश होला, असारको 16 गते त्यसको सिद्धियो त्यो सीमा त सिद्धिहाल्यो। सिद्धियो। अब हामीले आग्रह गऱ्यौँ, उनीहरूले फेरि पनि म्याद थपिदिएका छन्। अब संसदबाट पारित गर्नु पर्यो। होइन, पहिलो कुरो त सम्झौतामै लेखिसके पछाडिको म्याद सिद्धिसके पछाडि अनि त्यो सम्झौताकै अनि म्यादै सिद्धिसकेपछि अनि फेरि अर्को एग्रिमेन्ट गर्नु पर्दैन। त्यसैमा निवेदन लेखेर मेरो म्याद थपिदेऊ अथवा तपाईँको अर्थ मन्त्रालय रक्षा मन्त्रालयबाट भएको होला नि त, तपाईँहरू भनिराख्नु भएको छ। होइन, त्यसैले त म भन्दैछु, त्यो त जनताले थाहा पाउनु पर्यो नि, हामीले थाहा पाउनु पर्यो, हामीलाई थाहा पाउने हक छ नि त। यस्तो सम्झौता जुन राष्ट्रको निम्ति एउटा कन्ट्रोभर्सी पनि आएको छ, विवादित पनि आएको छ, त्यो विवादका बारेमा नेपाली जनताले संसदले यसको स्वामित्व लिएला तपाईँलाई के लाग्छ? होइन, संसदले, म त के भन्छु भने संसदले स्वामित्व लिँदैन, लिनु हुँदैन। यदि संसदले नै यसलाई स्वामित्व दिएर अनुमोदन गर्यो भने त्यो सिङ्गो संसद राष्ट्रघाती ठहर्नेछ। कार्यान्वयन सहज छ, संसदले स्वामित्व लियो, त्यति सहज देख्दिनँ मैले कार्यान्वयन, त्यति सहज देख्दिनँ। किनभने यदि यसलाई पारित गर्यो भने म भन्छु यो देशमा, यो देश गुलाम बनाउनका निम्ति ती सबै जिम्मेवार हुनेछ। जुन राजनैतिक दलको नेता, मेरै पार्टीको नेताले पनि यसलाई अनुमोदन गर्ने भएछ भने म त्यसको विरुद्धमा जान्छु। तर तपाईँको म पिपुल सिङ्गो नेपाली जनतालाई अपिल गर्छु, देश बचाउनु पर्यो। सन्धि सम्झौताले देशलाई उ गर्न चाहिँ गुलाम बनाउन दिनु भएन। तपाईँको पार्टीले खुल्ला बहस गरिराखेको छैन आजका दिनसम्म। त्यसैले मेरो पार्टीले हिजो एकीकृत छँदाखेरि, नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि यो विवादको केन्द्रीय कमिटीको बैठकमा विवादको विषयवस्तु बन्यो। त्यति बेला केन्द्रीय कमिटीको बैठकमा नै मैले नै प्रस्तावित के गरेँ भने यसको अध्ययन कार्यदल बनाऊ। सबैले अध्ययन गरिसकेको छैन, किन केन्द्रीय कमिटीको 450 को सङ्ख्यामा सबैले यसका चाहिँ विभिन्न आयामबारे अध्ययन गर्नुपर्छ, यसका पृष्ठभूमिबारे अध्ययन गर्नुपर्छ। अध्ययन गरिसकेको छैन, कमसेकम कार्यदलले अध्ययन गरेर एउटा प्रतिवेदन ल्याओस्, त्यस पछाडि मात्रै यसका बारेमा टुङ्गो लगाउला भन्यो। नभन्दै केन्द्रीय कमिटीले पोहोर साल माघमा, गत वर्ष भनेको यो वर्ष गएको मात्र होइन, अघिल्लो माघमा बसेको केन्द्रीय समितिको बैठकले कामरेड झलनाथ खनालको नेतृत्वमा चाहिँ एउटा आयोग बनायो। त्यो आयोगले चाहिँ नि प्रतिवेदन तयार पार्यो, संशोधन भए स्वीकार गर्ने भन्ने गयो। अब त्यो त्यसमा चाहिँ नि के गरिदियो भने राष्ट्रिय हित अनुकूल सम्झौतालाई राष्ट्रिय हित अनुकूल संशोधन गरेर राष्ट्रिय हित प्रतिकूल भएका दफाहरूलाई संशोधन गरेर चाहिँ नि यसलाई अनुमोदन गर्ने भन्नु गर्यो। मैले के भने मेरो त्यसमा विमति रह्यो। राष्ट्रिय हित अनुकूल बनाउने भन्ने कुरामा विमति होइन, यसको ओरिजिनै बेठिक छ। जब यसको जन्म नै बेठिक छ भने यसलाई कहाँबाट हामीले चाहिँ राष्ट्रिय हित अनुकूल बनाउन सक्छौँ? त्यसकारणले यो आइपिएससँगको रिलेसनदेखि लिएर जे उद्देश्यको निम्ति ग्लोबल पोलिटिक्सको निम्ति गरिएको थियो त्यो कुराहरू नै बेठिक छ। अनि हाम्रै नेपालको हकमा यही कार्यान्वयन गर्नका निम्ति राष्ट्रिय हित अनुकूल बनाइदिनको निम्ति गर्ने हुन्छ। अहिले पनि पार्लियामेन्टमा शङ्का के उब्जिरहेको छ भने हामी आइपिएससम्म सामेल हुन्नौँ, इन्डो पेसिफिक स्ट्रेटेजीमा हामी सामेल हुँदैनौँ, असंलग्न, हाम्रो असंलग्न परराष्ट्र नीति हो। त्यसपछि संविधान सुपरसिड गर्ने, संविधानलाई नै यसको दफाहरू बाजिएको हदमा चाहिँ नि संविधान र कानुनलाई, कानुन भनेको मूल कानुन त संविधान भन्दा माथि यो हुँदैन, कानुनभन्दा यो माथि हुँदैन भन्ने कुराको सङ्कल्प प्रस्ताव पारित गरेर अनि यसलाई पारित गर्ने भन्ने प्रश्न पनि उठिरहेको छ। त्यो सङ्कल्प प्रस्तावले यसलाई केही पनि छुँदैन, किनभने यो अमेरिकासँग भएको सम्झौता। अमेरिकाको सिनेटले पास गरे, सुन्नुहोस् अब अमेरिकाको सिनेटले पास गरेको छ। अब यो सम्झौता कमा फुल स्टप परिवर्तन हुँदैन। अब उनीहरूले के भनेका छन्, राजदूतहरूको केही समय अगाडिको भनाइ थियो हामीले इम्प्लिमेन्टेसन एग्रिमेन्टहरूमा अलिकति चेन्ज गरौँला नि भन्नु। मूल सम्झौता यथावत रहेपछि इम्प्लिमेन्टेसन एग्रिमेन्ट्समा परिवर्तन गरेर के हुने? संविधान जे भयो कानुन बनाउँदा राम्रो बनाऊ भन्ने भयो नि त। त्यसकारणले के भने त्यो त मूल कानुन, त्यसको कानुन भनेको मूल कानुनको विपरीत भयो भने त नल एन्ड भ्वाइड हुन्छ, त्यो निष्क्रिय हुन्छ। त्यसकारणले
अब यो ओरिजिनै बेठिक छ, यसको उद्देश्यै बेठिक छ, यसका सबै कुरा बेठिक छ नि मैले आउट राइट रिजेक्ट गर्नुपर्दछ। तर अमेरिका जस्तो मुलुकलाई एउटा विद्युत प्रसारण लाइन अथवा सडक विस्तारकै लागि नेपालमा आएर त्यो रणनीतिक मैदान बनाउन यत्रो हो त्यही हो उद्देश्य, त्यही हो। तपाईँले क्वेसन गर्नु नि, अमेरिका जस्तो मुलुकले नेपालमा 50 करोड डलर मात्रै अहिलेको भाउमा चाहिँ नि लगभग भन्यो भने 62-63 अरब रुपियाँ, यति धेरै मतलब चिउरा चपाउनु पर्ने परिस्थिति त होइन होला नि। चाह्यो भने त आउँछ नि त। त्यसका चाह्यो भने आउँछ भनेर हामी लम्पसार परिदिने? अमेरिका आउँछ, शक्तिशाली हो, हामी लम्पसार परिदिने? आइहाल्छ नि अमेरिका, हामीले विरोध गरेर के गर्ने भन्ने? एकजना पनि देशभक्त नागरिक छ भने उसले विरोध गर्नुपर्छ। यो बेठिक छ। अमेरिकासँगको मैत्रिक सम्बन्ध कायम गर्नु हुँदैन भने होइन। त्यत्रो वर्षदेखि अमेरिकी सहयोग हामीले लिइराखेका छौँ, सहायता लिइराखेका छौँ। त्यसो हो भने त्यही कारणले हामीले लिने? हिजो गल्ती भयो अरे, हिजोको बेठिक भएका कुराहरू थिएन, अलग कुरा। अहिले त पारदर्शी भयो नि त, सबै चिज बुझियो नि त। बिना शर्त आएका चाहिँ लिनु पर्यो। बिना शर्त आएका त लिनु पर्छ। सहयोग भनेको त बिना शर्त। तपाईँलाई मैले सहयोग दिएँ, तैँले मलाई यो गरिदिनु पर्यो, यो गरिदिनु पर्यो भन्यो भने तपाईँ मान्नुहुन्छ? तपाईँ त शर्तबन्दीमा जानुभयो। तपाईँ अप्ठ्यारोमा परेको बेलामा मैले समाति न्याग्ने, त्यसमा पनि मातृभूमि नेपालको राष्ट्रिय सार्वभौमिकता नै आँचाउने प्रकृतिको, ठिक छ, खारिज हुन्छ तपाईलाई लाग्छ? होइन, म्युचुअल अन्डरस्ट्यान्डिङमा लेनदेनहरू हुन सक्छन्, गरिरहेकै हो नि, तर गरिरहेकै हो। तर के हो भने मुलुकको सार्वभौमिकतामा आँचाउने कुनै पनि कुराहरू गर्न सकिन्न, कुनै पनि सम्झौताहरू गर्न सकिन्न। खारिज हुन्छ यो? मैले भनिहालेँ खारिज त हुन्छ। खारिज भएन र खारिज गरेनन् भने जसले खारिज गर्दैनन् ती देशद्रोही हो। त्यो पंक्तिमा तपाईँको पार्टीको नेतृत्व उभिन सक्छ? जोसुकै उभियोस्, खारेज नगरेर यसलाई पारित गर्ने गर्छ भने त्यो देशद्रोही हुन्छ। अहिलेको सरकारको मुड के देख्नुहुन्छ? अहिलेको सरकारले त पहिलेदेखि भनिरहेको छ, टाउको फुटाएर भए पनि जस्ताको तस्तै पारित गर्नुपर्छ भन्छ। अहिलेको काङ्ग्रेसले भन्दैछ होइन अलिअलि मिलाएर गर्नुपर्ने छ भने गरौँ नि त भनेर काङ्ग्रेस बोल्दैछ। अहिले काङ्ग्रेसभित्रको अन्तर्विरोधमा यो खेल्न खोजिएको छ। सरकार कर्नर परिरहेको छ अनि प्ले के गर्ने भन्दाखेरि अब काङ्ग्रेसले गरेको सम्झौता, त्यस कारण यसलाई पास गर्नका निम्ति भनेर हिजो मिटिङ बोलाइयो, सर्वदलीय बैठक, हिजो सर्वदलीय बैठकका नाममा बोलाइयो। काङ्ग्रेसले सम्झौता, तिमीले सम्झौता गरेको ऊ चाहिँ अहिले पास हुनु पर्यो है भनेर अहिले सत्ता समीकरणको प्रश्नमा सरकार कमजोर पन्दै पेलिँदै गएको स्थितिमा अब यसबाट विन ओभर गर्नका निम्ति अर्को ब्ल्याकमेलिङ गर्दैछ। तपाईँहरू त त्यति बेला सी जिनपिङ विचारधारा अन्तर्गत प्रशिक्षित भनेर त्यत्रो प्रशिक्षण लिएको पनि पार्टी थियो है। गलत कुरा। अब अहिले यति बेला यत्रो रणनीतिक रूपमा आइराखेको सन्दर्भमा बेजिङको भूमिका केही रहेन? म बताइदिइहाल्छु। सी जिनपिङ विचारधारा अन्तर्गत केही पनि होइन। हामीले अध्ययन गर्ने कुरा त संसारभरका गान्धीवाद के हो भनेर अध्ययन गर्ने कि नगर्ने होइन। अनि के अरे उसको चाहिँ जवाहरलाल नेहरूको नेपाल सम्बन्धी नीति के थियो भनेर अध्ययन गर्ने कि नगर्ने? इन्डियाको स्वतन्त्रता सङ्ग्रामको बारेमा चाहिँ अध्ययन गर्ने कि नगर्ने? अनि सी जिनपिङका विचार अछुतो भयो हामीले अध्ययन गर्नका निम्ति? कम्युनिजम बारेमा अध्ययन गर्नका निम्ति अछुतो भयो? उत्तरको प्रतिक्रिया के रहन्छ त? यो यत्रो मुभमेन्ट भइरहँदा हामी उत्तरको प्रतिक्रिया, हामी उत्तर वा दक्षिणको प्रतिक्रिया बारेमा हामी सोचिरहेका छैनौँ। हामीले हाम्रो आफ्नो कुराहरू के हो भन्ने कुराहरू पहिले हामीले भन्नु पर्यो। हामीलाई कसले प्रतिक्रिया दिन्छ र त्यसबाट आधारबाट चल्ने भन्ने कुरा। हामी त लगभग सबै परिचालित छौँ नि। होइन, को परिचालित छन् मलाई त थाहा छैन। अरू परिचालित, म परिचालित छ। म मेरो देशको निम्ति परिचालित भएको मान्दछु। मेरो राष्ट्रिय स्वतन्त्रता, मेरो सार्वभौमिकता, मेरो अखण्डता, मेरो गौरव, मेरो लोकतन्त्रका निम्ति म परिचालित हुनुपर्छ। हरेक नेपाली बोनाफाइड सिटिजन यदि नेपालको हो भने उसले यो कुरा सोध्नुपर्छ। तपाईँको अन्त्यमा तपाईँको विश्लेषण, यो सम्झौता कार्यान्वयन भयो भने हामीले अनुमोदन गऱ्यौँ भने अमेरिकी सेना परेड खेल्न आउँछ भन्ने हो? होइन, अब यसलाई यो सम्झौतामा देखिँदैन। तर एउटा कुरा त मैले भने नि, यसको यही सम्झौतामा छ तपाईँको ट्यारिफ निर्धारण गर्ने उसैले गर्छ। करको कुरा, करको तिर्नु पर्दैन, कर तिर्नु पर्दैन, सबै छुट्छाउने, सबै छुट्छ। अनुसूची 7 मा सबै छुट्छ। त्यो आयोजना भएको थलोमा नेपालको कानुन लाग्दैन भन्ने त त्यसैमा छ।
नेपालको कानुन लाग्दैन भने त्यो प्रोजेक्ट सुरक्षा कसले गर्छ? नेपालले त विश्वास। नेपालले त त्यो विश्वास दिन सक्दैन होला नि त। विश्वास दिन सक्दैन भने अर्काको मुलुक आउने, नेपालमा प्रोजेक्ट बन्ने, नेपालले फाइदा उठाउने भन्ने, अनि त्यो प्रोजेक्टको सुरक्षाको निम्ति अर्को आउने हो। यही नै सभरेन्टीमाथिको हस्तक्षेप, सार्वभौमिकतामाथिको हस्तक्षेप भनेको यही हो। नेपालले आफ्नो देशको भूभागको रक्षा गर्न सक्दैन। नेपालीले वीरता कमाएका छन्, संसारभरि लडेर वीरता प्राप्त गरेका नेपाली सेनाले सक्दैन, नेपाली सुरक्षा निकाली सक्दैन। बोर्डरमा तिलाठीमा इन्डियाले एग्रेसन गर्यो, बाँध फुटा ऊ गरिदिएर नेपालतिर बाँध बाँधिदिएर ऊ के अरे पानी पठाइदिएर तिलाठीका जनताले गएर भत्काइदिए। त एउटा गाउँका जनताले आफ्नो सभरेन्टीको सार्वभौमिकताको निम्ति सचेत भएर लड्दो रहेछन् भने अब सिङ्गो नेपालले देशको सार्वभौमिकताको निम्ति यहाँ भित्र आएर कसैले केही गर्न खोज्दाखेरि गर्न नसक्ने। अनि हामी वीर हौँ कि बुद्धु हौँ? भुपीले भनेको छ हामी वीर बनी गलिन्छौँ तर बुद्धु हौँ भने, बुद्धु हुने हो भने त्यही हो। होइन, वीर हुने हो भने आफ्नो सार्वभौमिकताको निम्ति हामीले आफ्नो आफूमाथि भर परौँ। हामीलाई मित्र चाहिन्छ, सहयोग चाहिन्छ, तर आफ्नो हितका निम्ति आफूलाई समाप्त पारेर आफ्नो सार्वभौमिकतालाई आफ्नो बन्दकी राखेर यस्ता सम्झौता गर्नु हुँदैन। हुन्छ, समय र संवादलाई हस्, धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता लीलामणि पोखरेल समग्रतामा एमसिसी परियोजनामा नेपालले हस्ताक्षर गरिसके पछाडि सिर्जना भएको बहस, जुन सम्झौता कार्यान्वयनका लागि दिएको पछिल्लो समय घर्किएको यतिका महिनापछि फेरि त्यो सम्झौता सङ्घीय संसदबाट अनुमोदन गर्नुपर्छ भनेर जुन रूपमा सरकारले जोडबल गरिराखेको छ अनि राजनीति विभाजित भएको छ, यसको पछिल्तिर जोडिएका स्वार्थहरू के कस्ता रहेका छन् भन्ने विषयमा जोड्यौँ। समय र संवादका लागि लीलामणि पोखरेललाई फेरि पनि धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला।